यदि तपाईहरु पनि YouTube च्यानल बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोमा म तपाईलाई सिकाउँछु कि तपाई कसरी YouTube च्यानल बनाउन सक्नुहुन्छ। YouTube च्यानल बनाउनको लागि तपाईलाई Gmail को जरुरत पर्छ। Gmail अकाउन्ट क्रिएट गर्नको लागि तपाई Chrome ब्राउजर ओपन गर्नुस्। Chrome ब्राउजर ओपन गर्नुभयो भने तपाई जानुस् google.com मा। google.com मा जानुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाई 3 डट मा जानुस्, त्यसपछि डेस्कटप साइटमा जानुस्। डेस्कटप साइटमा जानुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले साइन इन को अप्सन छ, यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाई तल क्रिएट अकाउन्ट देख्नु भएको होला, त्यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईको अगाडि तीनवटा अप्सन छ। तपाई बिजनेसको लागि गर्न चाहनुहुन्छ या त आफ्नै लागि हो। म चाहिँ फर माइ सेल्फमा क्लिक गर्छु किनभने म आफ्नै लागि बनाउँदै छु। त्यसपछि नेक्स्ट गर्दिनुस्। नेक्स्ट गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ तपाईको च्यानलको नाम लेख्नुस्। च्यानलको नाम लेख्नु भयो भने यहाँ तल आफ्नो जीमेल आईडी आफै बनाइदिसकेको छ। पासपोर्ट राख्नु भयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले नेक्स्ट गर्दिनुस्। नेक्स्ट गर्नुभयो भने तपाईको अगाडि यस्तो अप्सन आउँछ। तपाईले यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईको मोबाइलमा कोड आउँछ। त्यसपछि त्यो कोडलाई तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ तपाईको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ राख्नुभयो भने तल तपाईको जेन्डर सिलेक्ट गर्नुस्। त्यसपछि नेक्स्टमा क्लिक गर्दिनुस्। त्यसपछि तपाईको अगाडि यस्तो अप्सन आउँछ। तपाईले यो YouTube को टर्म्स कन्डिसन पढ्न पनि सक्नुहुन्छ, नत्र भने सिम्पल आई एग्रीमा क्लिक गर्दिनुस्। त्यसपछि तपाईको गुगल रेडी भइसक्यो। ब्याक आउनुस्। त्यसपछि तपाई जानुस् youtube.com मा। youtube.com मा आउनुभयो भने तपाई माथि 3 डटमा क्लिक गर्नुस्। त्यसपछि डेस्कटप साइटमा जानुस्। डेस्कटप साइटमा जानुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाई च्यानलको आइकनमा क्लिक गर्नुस्। यदि तपाईकोमा च्यानलको आइकन आएन भने साइन इन को अप्सन आउँछ, साइन इन गर्नुस्। साइन इन गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले क्रिएट अ च्यानलमा क्लिक गर्नुस्। क्रिएट अ च्यानलमा क्लिक गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँबाट नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। नाम चेन्ज गर्नुभयो भने यहाँबाट सिम्पल क्रिएट च्यानलमा क्लिक गर्दिनुस्। त्यसपछि क्रिएटर च्यानलमा जानुभयो भने तपाईको च्यानल रेडी भइसक्यो। यहाँ केही YouTube को फिचरहरु देखाएको छ। यसको बारेमा डिटेलमा त हामी एकछिनमा बुझ्छौं, तर अहिले चाहिँ सर्टकटमा म तपाईलाई भन्दिहाल्छु। यहाँ लास्टमा छ अबाउट को सेक्सन। अबाउट को सेक्सनमा तपाईले तपाईको च्यानलको निशको बारेमा भन्नुपर्ने हुन्छ। तपाईले कस्तो कन्टेन्ट अपलोड गर्नुहुन्छ। त्यसपछि यहाँ कमेन्टको अप्सन छ। कमेन्टको अप्सनमा तपाईको भिडियोमा कुनै पनि कमेन्ट आयो भने यहाँ कमेन्टमा शो गर्छ। यदि तपाईले तपाईको च्यानलमा प्लेलिस्ट एड गर्नुभएको छ भने तपाईको प्लेलिस्ट यहाँ देखाउँछ। त्यसपछि यहाँ भिडियोको अप्सन छ। यहाँ तपाईको भिडियोहरु देखाउँछ। त्यसपछि यहाँ लास्टमा छ होम पेज। यहाँ होम पेजको अप्सन छ। यहाँ होम पेजमा तपाईले तपाईको च्यानललाई अझै राम्रोसँग कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले च्यानलको लोगो ब्यानर अपलोड गर्नुपर्ने हुन्छ। च्यानलको लोगो ब्यानर अपलोड गर्नको लागि तपाई कस्टमाइज च्यानलमा क्लिक गर्नुस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ ब्रान्डिङमा क्लिक गर्नुस्। ब्रान्डिङमा क्लिक गर्नुभयो भने यहाँ तल देखाएको छ अपलोड देखाएको छ। अपलोडमा क्लिक गरेर तपाईले बनाएको लोगो ब्यानर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि ब्यानरमा पनि सेम प्रोसेस। त्यसपछि वाटरमार्कमा चाहिँ तपाईले वाटरमार्कमा पनि सेम प्रोसेस, तर इन्टायर भिडियोमा क्लिक गरेर त्यसपछि यहाँ साइटबाट सेभ गर्न सक्नुहुन्छ। यदि तपाईलाई लोगो ब्यानर बनाउन आउँदैन भने तल डिस्क्रिप्सनमा लिंक छ, त्यसमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ।